त्यत्रो ठुलो कुलमान घिसिङले ठुलो चमत्कारै गरेको होइन नि त। जो अरूले नगरेको, जो अरूले गरेको थिएन, जनताले आशा गरेका थिए तर अरूले पटक्कै पनि नगरेको कुरा गरेको कुलमान घिसिङलाई जनताले सपोर्ट गर्नु, फेरि कुलमान घिसिङ आउनुपर्छ, यही तीनटा फेरिमा डुलिराखेको छ। त्यतिखेर जनता चाहिँ सुख यो संविधानमा रहेन भन्ने लाग्यो भने जनताले संविधान जलाउन सक्दो रहेछ नि त। नेपालको संविधान सबैको होइन नि, जनताले जलाए त के ठुलो कुरा भन्छु म चाहिँ। अचानक निस्किएको छ यात्रामा एउटा त्रिकोण झण्डा, थाहा छैन कुन राज्य हाँक्नु छ झण्डालाई अथवा टेक्नु छ निरपेक्ष दुबोहरूको पहिचान र निस्किएको छ यसरी निषेधको यात्रामा। नमस्कार, म हो गायिका आस्था राउत। तपाईँ अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। महाकुलुङ टेलिभिजनलाई लाइक, शेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त। थ्याङ्क यू। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक मानवहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग मुलाकुत गर्दै आउने सिलसिलामा विशेष गरेर आज पनि समसामयिक विषयवस्तु, जल्दा बल्दा विषयवस्तु र विशेष गरेर पछिल्लो राजनीतिक अवस्थाको विषयमा हामी चर्चा परिचर्चा गर्नको लागि आज हामीसँग अर्थात् मेरो गेस्ट हुनुहुन्छ वरिष्ठ कवि एवं साहित्यकार भूपाल राईज्यू हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम भूपाल सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ हजुरलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु, ठिकै छु। कोरोना कहरसँगै छौँ, कोभिड-19 सँगै छौँ, सङ्घारमा छौँ। कसरी यहाँको दिनचर्या भइरहेको छ? कोरोनामा वास्तवमा यो प्रश्न अहिले सबभन्दा ज्वलन्त प्रश्न पनि हो र गर्नै नपर्ने प्रश्न पनि हो, किन त संसारलाई थाहा छ। अब हाम्रो नेपाल मात्र होइन, अब तपाईँले मलाई सोध्नुभयो, म मात्र होइन, सारा देश मात्र होइन, संसारै अब कोरोनाबाट ग्रस्त छ। एउटा सामान्य भाइरसको पकडमा छौँ अहिले, होइन? हामी संसारमा मान्छेहरू जसरी व्यतीत गरेका छन्, गरिरहेका छन् दिनहरू, दिनानुदिनहरू, आफ्नो दिनचर्याहरू, त्यसरी नै बितिरहेछ मेरो पनि। सामान्य यहाँको व्यक्तिगत रूपमा जस्तो साहित्यको कुराहरू, लेखनका कुराहरू, अध्ययनका कुराहरू? अध्ययन त भइराखेकै छ। अब यो लामो लकडाउन होइन, एक खालको विश्राम पनि भनौँ, त्रस्त वातावरणको विश्राम यो एउटा मनस्थिति, भयावह मनस्थिति सहितको एउटा फुर्सदको क्षणमा अब धेरै मान्छेहरूले लेखे, पढे, फिल्म हेरे, विभिन्न खालको होइन गोष्ठी सङ्गोष्ठी र भर्चुअल गोष्ठी सङ्गोष्ठीहरू गर्छन्। म चाहिँ त्यस्तो चाहिँ गर्न सकिनँ। अघि नै मैले भने नि, एउटा भयावह मानसिकतामा मान्छेले के गर्न सक्छ जति नै फुर्सद दिए पनि। 4 महिना 5 महिना भयो नि त कोरोनाको, अहिले पनि लकडाउनमा छौँ हामी। लकडाउन त के यो एउटा कर्फ्यू हो। कर्फ्यूको मानसिकता लिएर मान्छेले कसरी लेख्न सक्छन्, कसरी बोल्न सक्छन्, म अनौठो लागिरहेछ। र लेख्न पढ्ने मेरो काम हो, त्यो त सामान्य त गरिराखेको छ, तर सुनाउन लायक काम चाहिँ यो लकडाउन मैले गर्न सकेको छुइनँ। म ढाँट्न मिल्दैन। जस्तो अब एकदमै यहाँले भन्नुभयो विश्व नै यतिखेर कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि आक्रान्त भइरहेको छ, त्रस्त अवस्थामा छौँ। तपाईँ हामीले जसरी आफ्नो जीवनलाई गुजारिरहेका छौँ, त्यो सँगसँगै नेपाल सरकार यो कोरोना विरुद्ध लड्नको लागि, अर्थात् हिजो अस्ति भर्खर मात्र चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के अभिव्यक्ति गरिराख्नु भएको थियो भने विदेशमा रहेका आफ्नो नेपाली नागरिकहरूलाई चाहिँ उद्धार गरिन्छ, तर नेपालमा आएर चाहिँ उहाँहरू जुन चाहिँ कोरोना चेक जाँचको लागि, त्यस पछाडि चाहिँ आइसोलेटको लागि, त्यस पछाडि तपाईँको त्यो क्वारेन्टाइनमा बस्दै गर्दाखेरिको चाहिँ अब खाइ खर्चको कुराहरू लियो, त्यो सबै चाहिँ आफूले व्यवस्थापन गर्न सक्यो भने मात्रै चाहिँ उद्धारमा पर्छ है भन्ने खालको चाहिँ टाइपले तर्क अभिव्यक्ति गरिराख्नु भएको थियो। यो सरकारको कुरा भयो, तपाईँले भनिराख्नु भएको कुरा छ। यो सरकार यदि त्यो हो भने होइन, यदि त्यो हो भने त सरकार त गैर जिम्मेवार हो नि त। एउटा नागरिकलाई संसारमा कहाँनिर कोरोनाले ग्रस्त भइराखेको छ, कहाँ के अवस्थामा छ नागरिकहरू, देशका जनताहरू होइन, त्यसको जवाबदेही त सरकार हुनुपर्छ नि त। अब सरकारले अब यहाँ आएर तपाईँ आफ्नो पैसाले आउनुहोस्, आफ्नो पैसाले क्वारेन्टाइनमा बस्नुहोस्,
होइन यति पैसा तिर्नुहोस् र 5 स्टारमा बस्नुहोस् होइन भने आउन पाउनुहुन्न भन्ने खालको आशय त सरकारको होइन नि त। र मोटामोटी रूपले हेर्ने भने वर्तमान सरकार कोरोनाको चाहिँ सन्दर्भमा हेर्ने भने गैर जिम्मेवार छ र ऊ विज्ञान सम्मत पनि छैन। किनभने कोरोनालाई लिएर अन्टसन्ट बोलिराखेको त सरकार प्रमुखहरू सरकारका सदस्यहरू अन्टसन्ट बोलिराखेका छन् होइन। त्यो विज्ञान सम्मत पनि भएन, वस्तुगत पनि भएन। अर्को कुरो तपाईँले भनेको जुन यो अहिले आएको जुन इस्यु छ होइन पैसा के अरे खर्च गर्नुहोस् आउनुहोस् भन्ने यो त सरकारको नितान्त गैर जिम्मेवार काम हो नि त। भनेपछि यो मानेमा सरकार सफल छैन। अर्को कुरा लकडाउन गर्ने प्रक्रियामा पनि सरकारले एक खालको वैज्ञानिक अथवा व्यवहारिक खालको एउटा योजना भनौँ न, या त स्वास्थ्य रणनीति नै छैन नि त हाम्रो त। स्वास्थ्य योजना के त भन्नुहोस् न। 4 महिना 5 महिना अगाडि नेपालमा 2 जना सङ्क्रमित हुँदाखेरि कर्फ्यू आदेश गर्यो। लगभग 3 महिना 4 महिना हामी कर्फ्यू भोग्यौँ नि 2 जनाको चाहिँ सङ्क्रमण भएको अवस्था होइन। तर त्यतिखेर के गरियो? त्यतिखेर चाहिँ के गरि थियो भने अब जस्तो यो हाम्रो भेल्लीमा 2 जना मात्र नेपालभरि सङ्क्रमित हुँदाखेरि भेल्लीलाई कर्फ्यू गर्नुभन्दा कहाँबाट सङ्क्रमणको स्रोतलाई चाहिँ त्यसलाई चाहिँ निर्बाध रूपले आउन सक्ने खालको स्रोतलाई नाकाहरूलाई चाहिँ विशेष व्यवस्थापन गरेर आन्तरिक जीवनलाई चाहिँ चलायमान गर्नुपर्छ नि त। 4 महिना त हामी 2 जना कोरोनाग्रस्तको नाममा 4 महिना हामी लकडाउन भयौँ। त्यतिखेरको चाहिँ मजदुरहरू 10औं दिन काठमाडौँबाट कैलाली 10औं दिन चाहिँ पैदल हिँडेको कथा त मैले कवितामा लेखेँ। त्यतिखेरको कथा कोरोनाको विरुद्ध जुन सरकार उल्टो भइराखेको छ। सरकारको काम कारबाही कोरोनाको अनु त अरू विषय पनि अब थुप्रै होला न, अब त्यतातिर नजाउँ। तर कोरोनाको सन्दर्भमा पनि सरकार उल्टो हिँडिराखेको छ। मैले भने नि 2 जना सङ्क्रमित हुँदा 4 महिना लकडाउन गर्ने। अब अहिले 30,000 लकडाउन के अरे सङ्क्रमित छ, फेरि पनि लकडाउन छ। भन्नुको अर्थ लकडाउन नै सबै कुरा त होइन रहेछ भन्ने कुरा त पुष्टि भइरहेछ नि त। अहिले हामी दोस्रो हप्ताको लकडाउनमा छ र पनि सङ्क्रमित त बढेकै छ। लकडाउन भन्दा उपरान्त वैकल्पिक उपायहरू के छ त? खोइ त सरकारसँग छैन नि त। न तयारी छ न राहत छ होइन। लकडाउन भन्दा विश्वमै लकडाउन पनि एउटा चाहिँ उपाय त भयो, तर लकडाउन सँगसँगै विभिन्न खालको उपायहरू अवलम्बन गरेका छन् विश्वका सरकारहरूले। खोइ त यो नेपालमा चाहिँ भनेपछि यो सङ्क्रमण बढ्यो ल लकडाउन होइन, फेरि खुकुलो भयो फेरि लकडाउन। के गरियो खुकुलोपनामा? त्यो लकडाउन अवधिमा पनि सबैभन्दा नराम्रो चाहिँ के भयो भने नेपालमा हचुवाको भरमा अथवा नियोजित रूपमा अथवा योजित रूपमा होइन विभिन्न चाहिँ प्रशासकहरूले जिल्लाका प्रशासकहरूले भरमार पास वितरण गरे। लकडाउन त भनेको छ, काठमाडौँलाई लकडाउनको कैदमा राखिएको छ, तर बाहिरबाट आते जाते निर्बाध रूपले भइराखेको छ। कोरोना त बाहिरबाट आउने कुरा हो नि। अनि बाहिरबाट आउने स्रोतलाई चाहिँ निर्बाध रूपले चल्न दिने अनि आन्तरिक जीवनलाई चाहिँ पकडमा राख्ने उल्टो भयो नि त। पटक्कै भएन यो लकडाउनको विषयमा अथवा यो कोरोनाको विषयमा नेपालको सरकारप्रति म पटक्कै सेटिस्फाई छैन। जस्तो अहिले पछिल्लो समय विषयवस्तु जल्दा बल्दा छ। जस्तो कुलमान घिसिङज्यू उहाँको कार्यकाल लगभग 4 वर्षको अवधि सकिँदैछ। यो सकिँदै गर्दाखेरि लगभग विगत 4 देखि 5 दिन अगाडि मात्रै सामाजिक सञ्जालहरूमा कतिपय आम सञ्चार माध्यमहरूमा पनि बधाईको ओइरो कुलमानलाई चाहिँ पुनः नियुक्ति गरेको भनेर चाहिँ बधाईको ओइरो आम पब्लिकबाट आयो। तर सरकार चाहिँ यो आधिकारिक होइन भन्ने तर्फ छ होइन। जुन चाहिँ विद्युत प्राधिकरणको चाहिँ कार्यकारी निर्देशकमा फेरि कुलमान घिसिङ नै चाहियो भनेर चाहिँ आम पब्लिकले चाहिँ चाहिरहेको छ भने सरकार चाहिँ त्यो पक्षमा छैन। किनभने सम्माननीय प्रधानमन्त्रीज्यू पनि बोलिसक्नु भएको छ, ऊर्जा मन्त्रीज्यू पनि बोलिसक्नु भएको छ यो विषयमा। अरू नै कोही ल्याउने चाहिँ तयारी छ। यो विषयले विषयलाई म कसरी हेर्छु भने कुलमान घिसिङ
एक खालको नेपाली समाजमा नेपाली राजनीति हो भनौँ अथवा राजनैतिक आर्थिक अथवा सामाजिक सिनारियोमा कुलमान घिसिङ भनेको एउटा छुट्टै खालको बिम्ब होइन, छुट्टै खालको प्रतीकात्मक एउटा पात्र जस्तो हामीले अब उहाँलाई पायौँ क्या। जस्तो नेपाली समाज चाहिँ कस्तो भने त्यत्रो ठुलो कुलमान घिसिङले ठुलो चमत्कारै गरेको होइन नि त, जो अरूले नगरेको, जो अरूले गरेको थिएन, जनताले आशा गरेका थिए तर अरूले पटक्कै पनि नगरेको कुरा गरेको हो नि त। त्यसले गर्दाखेरि कुलमान घिसिङ एउटा गर्नुपर्छ एउटा निष्ठाको प्रतीक हो। त्यसले गर्दाखेरि कुलमान घिसिङलाई जनताले सपोर्ट गर्नु, फेरि कुलमान घिसिङ आउनुपर्छ भन्ने आशा गर्नु त्यो अस्वाभाविक होइन। तर अब सरकारले चाहेन भने त आउँदैन, कुलमान घिसिङ जस्तो मान्छे फेरि पनि आउँदैन, जनताले चाहिरहेको अवस्था छ। त्यही ठाउँमा 18 घण्टा लोड सेडिङ, त्यही ठाउँमा के अरे अहिले फेरि उमा फेसबुकतिर आइरहेको छ, अर्को के पात्र आइरहेको छ नि, के नाम अरे मुकेश राज काफ्ले। काफ्ले। म त अब यस्तो मान्छेहरू त्यति ध्यान दिन्न, नेपालको यस्तो खालको मान्छेहरूको कुनै पनि यस्तो पात्रहरूको विषयमा ध्यानै नदिने मान्छे। तर अहिले फेसबुकले त अब फेरि ध्यान दिन लगाउँछ, बाध्य बनाउँछ। त्यो काफ्ले भन्ने व्यक्ति त पटक पटक भएको मान्छे रहेछ। ऊ हुँदाखेरि 18 घण्टा लोड सेडिङ थियो, जनता त 18 घण्टा लोड सेडिङ अँध्यारोमा बाँचेका थिए नि त। कुलमान घिसिङले अचानक त्यही के अरे सोर्समा, त्यही स्रोतमा होइन, त्यही खालको चाहिँ पहुँचमा त कुलमान घिसिङले त उज्यालो बाँडिदियो भनेपछि जनताले कुलमान घिसिङको चाहना राख्नु स्वाभाविक हो। तर म चाहिँ के चाहन्छु भने कुलमान घिसिङलाई फेरि 10औं वर्ष 20औं वर्ष त्यही ठाउँमा ल्याउनुपर्छ र झन् उज्यालो जनतालाई उज्यालो बाँड्नुपर्छ भन्ने एउटा आशय ठिक छ। तर कुलमान घिसिङ भनेको एउटा सिस्टम भयो। अब देशलाई, कुनै पनि सत्तालाई होइन, समाजलाई अथवा कुनै पनि संस्थालाई सुचारू गर्ने त सिस्टम हो नि त। त्यो पहिला व्यक्तिबाट सुरु हुन्छ, जब त्यो सिस्टममा रूपान्तरण हुन्छ नि त्यसपछि जुनसुकै व्यक्ति आए पनि त्यो सिस्टममा ढल्नुपर्छ। मलाई चाहिँ के लाग्छ भने कुलमान घिसिङ प्रतिको आशय त्यो खालको उप्रतिको सदाशय त मेरो पनि छ। तर अब कुलमान घिसिङ भन्दा उपरान्त अरू आयो भने पनि 1 घण्टा लोड सेडिङ गर्न पाउँदैन। अब सरकार जनताले सजाय दिन्छ, जोसुकै आयो, जस्तोसुकै भ्रष्टाचारी आए पनि। हुनु त लुप होल विभिन्न छ, भ्रष्टाचारीहरूले खानको लागि त तपाईँ र म यहाँ हुँदाहुँदै पनि यी बिचबाट नि खाइदिन्छन्, किनभने भ्रष्टाचारीको जातै त्यस्तो हो, जातै त्यस्तो हो। त्यो काफ्ले साफ्लेहरू त्यस्तै हो होइन। तर त्यो कुलमान घिसिङको सट्टामा अब काफ्ले नै आयो भने पनि दुधी कार्यकाल उसले भ्रष्टाचार गरेर लोड सेडिङ गरे पनि अब गर्नु सक्दैन, किनभने सिस्टम बस्यो। मलाई चाहिँ के लाग्छ फेरि कुलमानलाई त्यहाँ ल्याउन ठिक छ, तर मलाई के लाग्छ भने त्यहाँ सिस्टम बसिसकेको छ, अर्को सिस्टम नबसेको ठाउँमा त्योभन्दा ठुलो चाहिँ ठाउँमा अथवा तपाईँको नीति निर्माणको ठाउँमा, कार्यकारी ठाउँमा कुलमान घिसिङ जस्तो मान्छे पुग्नुपर्छ भन्ने मेरो आशय चाहिँ। भने कुलमान घिसिङलाई त्यहाँ सिस्टम निर्माण गरिदिएको छ, त्यो सिस्टममा जो पनि अब के अरे झुक्न जरुरी छ, जो पनि त्यो सिस्टममा बाँधिएर काम गर्न जरुरी छ। कुलमान घिसिङलाई अब त्योभन्दा कहाँ भ्रष्ट ठाउँ छ होइन, त्योभन्दा अत्यन्तै ठुलो ठाउँ, अत्यन्तै महत्त्वपूर्ण ठाउँ। मलाई त के लाग्छ भने कुलमानलाई नीति निर्माणको तहमा माथि लानुपर्छ। त्यो खालको निष्ठा भएको मान्छे, इमान्दारी त काम गर्नुपर्छ भन्ने खालको सबभन्दा ठुलो कुरा नेपालमा चाहिँ नेपाल फेलर भएको चाहिँ नेता सेता विभिन्न हामीले चाहिँ अब नेताहरूलाई राजनीतिक नेतृत्वहरूलाई गाली गर्छौँ नि, हो पनि राजनीतिक नेतृत्वको ठुलो चाहिँ कमजोरी छ। तर राजनीतिक नेतृत्व मात्रै नै हरेक तह तबकाका मान्छेहरू जो ठाउँमा पुगेका छन् तिनीहरूले काम गर्नुपर्छ र जनताको सेवा गर्नुपर्छ भन्ने त्यो धारणाले गएकै हुँदैन। कसरी आफू बन्ने, आफ्नो गुट बन्ने, आफ्नो कुर्सी जोगाउने, अहिले के अरे यो नेपालको राजनीतिक वृत्तमा यही त भएको छ, यही त चलखेल भएको छ। कोरोना जसुकै होस्, जनता जेसुकै होस्, 3टा चिज देखिएको छ नेपालको कार्यकारी, यो राजनीतिक कार्यकारी पक्षमा। सबभन्दा ठुलो आफू बाँच्नु, त्यसपछि कुर्सी बाँच्नु र आफ्नो गुट बचाउनु। योभन्दा ठुलो त केही पनि देखिएन त, केही पनि देखेन। नेकपाको चाहिँ माथापछि हेर्नुहोस् न, यही 3टा पेरिफेरीमा डुलिराखेको छ।
त्यतिखेर जनता जोसुकै होस् भन्नाले के हो भने कुनै पनि तह तबकामा खास गरी नेपाल सरकारको संयन्त्रहरूमा जो पुगेका छन् ती काम गर्न गएका होइनन्, जनताको सेवा गर्न गएका होइनन्। कमजोरी यही भएको छ। कुलमान जस्तो मान्छेलाई चाहिँ सिस्टम बसाउँदै उसले सिस्टम लिड गरेर बसाइदिने, छलाङ मारिदिने। मेरो चाहिँ अहिले दृष्टिकोण त्यो हो। जहाँ भ्रष्ट भएको छ त्यो जहाँ खतम छ कुलमानलाई प्रवेश गराउने। त कुलमान जस्तो उत्पादन गर्नु पनि त के अरे मेन पावरहरू। कुलमान त एउटा दृष्टान्त, उसले दिएको दृष्टान्तमा अरूले उत्पादन गर्नु, अरूले जन्माउनु पर्यो नि त। त्यसपछि पो देश बन्छ। त कहाँ एक्लो कुलमानले पनि त केही गर्न सक्दैन नि त बिचरा। फेरि कुलमान मात्र होइन, कुलमानलाई निर्माण गर्ने अथवा कुलमानलाई त्यो ठाउँमा लाने मान्छेहरूको ठुलो हात छ। कसले लग्यो होला त्यो होइन, राजनीतिक हिसाबले कसले लग्यो होला, उनीहरूको हात छ। यी सबै एउटा सिस्टम बसाउनु सकियो भने अरू ठाउँमा पनि कुलमानले झन् छलाङ मारिदिने। अर्को ठाउँमा जहाँ भ्रष्टहरू धेरै छन्, किनभने विद्युत प्राधिकरण अथवा विद्युत यो के अरे हाइड्रोको चाहिँ क्षेत्र त डरलाग्दो भ्रष्ट भएको रहेछ नि त। पछि त हामीले थाहा होइन, त्यो ज्ञान चाहिँ कुलमानले त्यो ज्ञान त कुलमानले थियो। कुलमान नपुगेको भए कुलमानको सँग एकछिन त हो जातीय कुरा गर्यो भन्छ होला धेरै मान्छे। कुलमान घिसिङको सट्टामा समथिङ कुनै कोइराला भइदिएको के हुन्थ्यो कल्पना गर्नुहोस् त एकछिन। त्योभन्दा विगतमा पनि भएकै हो। समथिङ कोइराला, समथिङ कोही चाहिँ ऊ काफले भएको भए हुन्थ्यो के। त्यो कल्पना एकछिन आँखा चिम्लेर कल्पना गर्नुहोस् त 1 मिनट, भयावह लाग्दैन? त्यही नै देशको चित्र आउँछ, देशको सिनारियो त्यही हुन्छ। अनि भयावह डर लाग्दैन हामीलाई? त्यो कारणले पनि हो कुलमान। मैले अघि भने धेरै ठुलो काम गरेकै होइन, मिराकल गरेकै होइन कुलमानले, चमत्कार देखाएकै होइन। कसैले गर्नु नसके त्यही हुँदाहुँदै स्रोत साधनहरू हुँदाहुँदै गर्नु नचाहेको, गर्नुको सट्टा उल्टो भ्रष्टाचार गरेको ठाउँमा उसले भ्रष्ट नभइकन निष्ठा देखाएको मात्रै हो क्या। अरूले भ्रष्टता देखाए, उसले निष्ठा देखायो। त्यो कारणले जनताको आशाको केन्द्र बनेको कुलमान। जस्तो यस्तै अर्को घटना हजुरले दाजुले कसरी लिनुहुन्छ? एउटा जुन ग्याल्जेन दोर्जे तामाङ भाइले चाहिँ आफ्नो म्युजिक भिडियो बनाएको नेपाली झन्डा जलेको कुराहरू एकदमै अब तपाईँ हामीले भर्खरै मात्र फेस गरिरहेका छौँ। र एकतर्फी चाहिँ यो संविधान विपरीत भयो, तुरुन्त पक्राउ गरेर चाहिँ कानुनी कारबाहीमा ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ 10 जना पक्राउ पनि परिसकेको अवस्था छ भने उहाँहरू कानुनी दायरामा अहिले हुनुहुन्छ, अनुसन्धानको बाटोमा हुनुहुन्छ भने केही फेरि पक्षहरू चाहिँ यो राष्ट्रिय झन्डा होइन, यो चाहिँ अराष्ट्रिय झन्डा हो, यो चाहिँ चन्द्रवंशी र सूर्यवंशीको पालादेखि चाहिँ यो चाहिँ आएको हिन्दू राजा गएपछि यसको महत्त्व नै छैन, यसको अर्थ नै छैन भन्ने कोणबाट पनि विश्लेषण भइरहेको छ। दाजुले कसरी विश्लेषण गर्नुहुन्छ? अब मेरो विश्लेषण चाहिँ राष्ट्रिय झन्डाको विषयमा जो अहिलेको एउटा इस्युज आयो, त्यो झन्डा जल्यो होइन, ऱ्याप गीत आयो, भाइको नाम के अरे ग्याल्जेन दोर्जे तामाङ सहित 11 जना। अब संविधानले चाहिँ यसलाई वर्जित गरेको छ, यो क्रियालाई होइन, झन्डा जलाउनु वर्जित गरेको छ, निषेध छ भन्ने आवाज पनि आयो। मलाई चाहिँ के लाग्छ भने संविधान बनायो कसले? जनताले बनाएको होइन र? पहिलाको संविधान त च्यातेको होइन र? संविधान च्यात्न सकिँदो रहेछ नि त ऐन मौकामा। जनतालाई यो संविधान मेरो पक्षमा भएन, यो संविधानमा म छैन, म अटाइन होइन, मेरो प्रतिबिम्बन यो संविधानमा रहेन भन्ने लाग्यो भने जनताले संविधान जलाउन सक्दो रहेछ नि त। भने संविधानै जलाउन सक्छ भने झन्डा जलाउनु चाहिँ के ठुलो कुरा हो र? मेरो दृष्टिमा त्यो राष्ट्रिय हो कि अन्तर्राष्ट्रिय हो कि अराष्ट्रिय हो कि होइन, यतातिर धेरै नजाउँ। त्यो जाँदा पनि अब यसको विषयमा भन्न सकिन्छ केही कुरा। संविधानै विवादित छ, संविधानै विवादित छ। संविधान बनेको भोलिपल्ट त ब्ल्याकआउट भएको नि त केही ठाउँमा त, मधेसतिर जलाएको थियो थुप्रै ठाउँमा, केही ठाउँमा दीपावली गरियो, आधी नेपालमा दीपावली गरियो, आधी नेपालमा ब्ल्याकआउट भयो संविधानको नाममा, संविधानै जलिसक्यो त। भने संविधानलाई पनि सबैले अङ्गीकार गरिसकेको अवस्था होइन नि त यो त।
नेपालको संविधान सबैको होइन नि त किन होइन भने जलिसकेको अवस्था छ भने जलेको संविधानमा लिखित झण्डाको सूची अनुसूचीहरू जो छ जलिसकेको संविधानको झण्डा कुनै जनताले जलाए त के ठुलो कुरा भन्छु म चाहिँ अब कसैले लाग्ला झण्डा जलाउनु हुँदैन त्यो भनेको त हाम्रो राष्ट्रिय चाहिँ प्रतीक के आमा जलाउनु समान एउटै हो भन्ने कुरा पनि आइरहेछ त्यसो भए झण्डा चाहिँ शाश्वत कुरा हो त सबै कुरा फेर्न सकिने होइन संविधानै फेर्न सक्ने राष्ट्रिय गीत पनि फेर्न सक्ने सबै कुरा फेर्न सकिने भनौँ न अनि प्रणाली सिस्टमहरू फेर्न सकिने राज्य व्यवस्था फेर्न सकिने सरी जस्तो अब 104 वर्ष राणा शासन फेरियो नि फेरियो त्यसपछि ऊ के अरे शाहवंश फेरियो पञ्चायतकाल फेरियो 200-250 वर्ष शाहवंश फेरियो नि जनताले फेरे जनता के अरे झण्डा चाहिँ रहिरहनु पर्छ भने के छ एउटा कुरा के भने कुनै जनताले मैले नै भनौँ न मलाई नै लाग्यो ऱ्यासनल हिसाबले मैले राष्ट्रिय झण्डाको विषयमा अध्ययन अनुसन्धान गरेँ मलाई लाग्यो त्यो झण्डामा म छैन भनेपछि वैष्णव कवि गोपाल राई पनि हुनुहुन्छ म छैन ल मान्नुहोस् मलाई लाग्यो त्यो झण्डामा म छैन भनेपछि ती भाइले भने मैले झण्डालाई के गर्छु त सर्वस्वीकार्य झण्डा भनेर मैले पुजिराख्नुपर्छ त यसको विषयमा त तपाईँको 70-71 सालमा मैले नै कविता लेखेँ नि जब संविधान निर्माण हुँदै थियो त्यतिखेर तपाईँको चाहिँ ऊ सुदूरपश्चिमाञ्चल अखण्ड सुदूरपश्चिमाञ्चलवाला ठुलो ठुलो चाहिँ आन्दोलन हुँदै थियो थरुवटलाई सुदूरपश्चिमाञ्चल आन्दोलनले पेलिराखेको त बिचिरहेको थियो टिकापुर हत्याकाण्ड भयो त्यो पेरिफेरीमा त राष्ट्रिय झण्डा फेर्नुपर्छ र राष्ट्रिय झण्डा हाम्रो होइन भन्ने पूर्वपक्ष गरेर त मैले कविता लेखेँ नि 70 सालतिर राष्ट्रिय झण्डाको विपर्यास यात्रा भनेर मैले कविता लेखिसकेको छु त्यो नयाँ कुरै हुँदै होइन हामीले जलाएनौँ होला तर राष्ट्रिय झण्डा हाम्रो होइन भन्ने आशयको त कविता लेखिसकेको छु गरिसकेको थिएँ मैले त्यतिखेरै मैले घोषणा गरिसकेको थिएँ यो झण्डा फेर्नुपर्छ अब आर्टिकल लेखेर जस्तो एकजना मेरो भाइ छ के अरे भोगिराज चामलिङ त्यही फेरिफेरीमा त्यही समयमा भोगिराज चामलिङले पनि राष्ट्रिय झण्डा फेर्नुपर्छ भनेर के अरे ऐतिहासिक तथ्यसहित दिएकै छ ठुलो कुरा होइन त्यतिखेरदेखि चलेको कुरा हो त फेरि राष्ट्रिय झण्डा कहाँ अहिले मात्र जलेको त इतिहासमा कैयौँचोटि राष्ट्रिय झण्डा जलेको छ नि माओवादी जनयुद्धताका हजारौँचोटि राष्ट्रिय झण्डा जल्यो नि जलेन र किन जल्यो त किन जलाइयो किन जल्यो भनेर कोही जलाउने मान्छेलाई धरपकड गर्नु उनीहरूले नालिस दिनु मुद्दा दिनु चाहिँ जेलमा कोच्नु भन्दा किन जलाइयो भने कारण खोज्नु पर्यो नि त तर राज्य अहिले त्यो पक्षमा छैन राज्य त अब छैन नि त जस्तो अघि नै मैले एउटा उदाहरण दिएँ म स्वयंलाई झण्डामा म छैन भनेर मेरो प्रतिबिम्बित मेरो तस्बिर देख्दिनँ भने मान्न तयार छैन नि त म त मानिरहनु बाध्य छैन नि त त्यस्तै अघि नै मैले भने अब के अरे राज्य सत्ता फेर्न मिल्ने के अरे राजतन्त्र फेरियो नि त राजतन्त्र फेरियो भने राजतन्त्र फेरियो त्यही राजतन्त्रले आफ्नो बनाएको झण्डा फेर्न नआउने चाहिँ के हो त यो केसलाई चाहिँ ठ्याक्कै जस्तो लगभग 1 वर्ष भयो होला हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले आफ्नो जन्मदिन मनाउने क्रममा नेपालको नक्सा बनाएर केकसँगै काटेर चाहिँ खाएको कुरा पनि जोडेर आएको छ र पूर्व राजा ज्ञानेन्द्रले चाहिँ केकसँगै राष्ट्रिय झण्डा काटेको कुरा पनि आइरहेको छ उहाँहरूले पनि देशद्रोही काम नै गर्नुभयो भन्ने एकातर्फी चाहिँ अब आरोप प्रत्यारोप भनौँ अर्थात् टिका टिप्पणी भइरहेको छ भने उहाँहरूले त एउटा अन्जानमा गरेको भन्ने कुरा पनि आइरहेको छ दैनिक कसरी विश्लेषण गर्नु होइन प्रतीकात्मक रूपले हेर्ने भने यता ग्याल्जेन भन्ने भाइले जे काम गरेको छ नि उसलाई देशद्रोही काम भनिन्छ यदि भने केपी ओलीले पनि गरेकै हो नि त त्यसो भए यदि हो भने अनि अर्को के अरे ज्ञानेन्द्रले पनि गरेकै हो नि त अब यहाँनिर के भने केपी ओलीले गर्नु मिल्ने सबभन्दा ठुलो समस्या यही नै छ क्या मैले पटक पटक कोड गर्नु खोजेको इङ्गित गर्नु खोजेको कुरा अब केपी ओलीले गर्न मिल्ने सामान्य जनताले गर्न नमिल्ने छ क्या यो देशमा समस्या त्यहाँनिर छ पूर्व राजा ज्ञानेन्द्रको हैसियतमा अझै पनि कानुन लाग्दैन कानुन बनेकै छैन नेपालको कार्यकारी प्रधानमन्त्रीको हकमा कारबाही गर्ने खालको कानुनै छैन अनि कानुन जति जब्बै जनतालाई लगाउने
होइन कानुन जति जनताको लागि बन्ने जनताको लागि पनि होइन जनताले पक्रनको लागि बन्ने जनताको फरमा होइन क्या जनताको विपक्षमा बन्ने कानुन जति प्रधानमन्त्रीले नलाग्ने मन्त्रीलाई नलाग्ने पूर्व राजालाई नलाग्ने नै त हो कानुन भनेको समस्या यहाँ त छ अब कसले भन्छ त कसले भन्नु कसको दम छ त केपी ओलीलाई जो ग्यालेन जस्तै कठघरामा ल्याऊ भनेर कसले भन्न सक्छ गर्नु त काम त तपाईँले भनेअनुसार ग्यालेनले भन्दा नि डरलाग्दो काम गरेको रहेछ नि त देशको नक्सा नै केकमा रेखाङ्कित गरेर जन्म उत्सवमा काटेर जनतालाई बाँड्नु खानु भने प्रतीकात्मक अर्थ के हो त देश टुक्र्याउनु होइन र त्योभन्दा अत्यन्तै निम्न स्तरको के अरे कर्म हो यो झन्डा जलाउनु एउटा कलाकार देशै सिद्ध्याउनु र झन्डा त देशले बनाउने हो नि त झन्डाले देश बनाउने हो त सोच्नुहोस् त देश छ र जनता छ भने पो फेरि पटक पटक झन्डा बन्छ त झन्डा बन्छ झन्डाले त नेपाल बनाएको होइन नि त झन्डाले त हामीलाई बनाएको होइन नि त भन्दा झन्डा जलाउनु त सामान्य कुरा हो तर देशै टुक्राउनु चाहिँ ठुलो कुरा हो तर कसले भन्ने त त्यसो भए केपी ओलीलाई कठघरामा ल्याउँ मैले भने ल्याउँछ त ल्याउँदैन नि समस्या यहाँनिर छ कसैलाई कानुन लाग्छ कसैलाई लाग्दैन कसैको लागि विशिष्ट खालको न्याय कानुन विधि विधान बन्छ कसैको लागि बन्दैन विभेद यही छ समस्या यही छ झन्डा जल्नुको कारण यहीँनिर छ जस्तो दाइले यो केसलाई कसरी लिनुहुन्छ राजनीतिक पार्टीहरूले चाहिँ नियुक्ति गर्ने जस्तो कर्मचारीलाई नियुक्ति गर्ने पनि त्यस्तै टाइपको छ भन्ने हिसाबले कतिपयले चाहिँ व्याख्या विश्लेषण गरिराख्नु भएको छ समालोचना गरिराख्नु भएको छ जस्तो राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ निर्देशकमा अर्थात् चाहिँ प्रमुख जिम्मेवारीमा चाहिँ हाम्रो ईश्वर पोखरेलको सम्धि उपेन्द्र कोइरालालाई चाहिँ ल्याइँदैछ सरकारले अब सोधिहाल्नु म चाहिँ अघि पनि मैले अलिकति सङ्केत गरेको थिएँ यस्तो पात्रहरूको विषयमा धेरै ध्यान नदिने मान्छे को उपेन्द्र कोइराला कोनी के काफले पहिले ध्यान नदिने मान्छे चिन्दिनँ पनि म कसैलाई तर चिन्दिनँ पनि तर अब फेसबुकमा तपाईँले नि सोधिहाल्नुभयो फेसबुकमै हेरेँ मैले त्यो सामाजिक सञ्जालमा अहिले त सामाजिक सञ्जाल भएपछि सबै कुरा अपडेट भइन्छ नि त त्यही मैले थाहा पाएको के अरे के कोइराला उपेन्द्र कोइरालाको सम्धि भने त अब यो किन भइराखेको छ सम्धिले एउटा सम्धिलाई होइन कति योग्य छ भन्नुभन्दा पनि हामीले यसको जरा खोतल्नुपर्छ यो देश चाहिँ कसरी चलिरहेको छ भने आजभन्दा 20-30 वर्ष अगाडि डोरबहादुर बिष्टले फेटालिजम एन्ड डेभलपमेन्ट भन्ने किताबै लेख्नुभएको छ त यो देश भाग्यवादको आधारमा चलेको छ भाग्यवाद भनेको के हो अन्ततगत्व त्यसको दर्शन छ ब्रह्माण्डवादसँग जोडिन्छ होइन बाहुनवादसँग जोडिन्छ बाहुनवाद भनेको के हो नेपोटिजम पनि हो नातागोता पनि हो त्यसले गर्दाखेरि यो देशमा को कहाँनिर कुन चाहिँ संयन्त्रमा कति ठुलो पदमा को छ भन्नुभन्दा त्यसको जरा खोतल्नुपर्छ हामीले मलाई चाहिँ के लाग्छ त्यो सम्धि काण्ड हो नि त्यो सामान्य हो स्वाभाविक हो ईश्वर पोखरेलले उसको सम्धि नलगे मलाई लान्छ त भूपाल राईले त लाँदैन कसैले लगेको छ त भलै मोदी चाहिँ विद्युत प्राधिकरणको अथवा के को अरे ऊ हाम्रो मुकेश काफले होइन के अरे त्यो कोइराला केमा आउँदैछ भन्नुभयो नि तपाईँ उहाँ राष्ट्रिय भलै म ब्याङ्किङ कारोबारको विज्ञ होइन तर म विज्ञ भएको ठाउँमा मलाई लान्छ त केपी ओलीले लान्छ ईश्वर पोखरेलले लान्छ लाँदैन नि मैले चाहिँ स्वाभाविक देखेको छु जबसम्म यो देशमा यही खालको सिस्टम बस्छ यही खालको पद्धति बस्छ यही खालको शासक है यही खालको मनोविज्ञान यही खालको संरचनामा जो शासक छ नि ती शासकहरूले त्यस्तै नै चयन गर्ने हो त्यस्तै चयन गर्ने हो मलाई चाहिँ अस्वाभाविक लाग्दैन हो देशमा ऊभन्दा विज्ञ मान्छेहरू धेरै छन् अवश्य छन् तर सबै विज्ञहरूले ठाउँ पाएको छन् त पाएको छैन भने किन पाएन त पाएन नि पाउँदैन नै
पाउँदैन। किन पाउँदैन भने यसको कारण छ, अघि नै मैले भने कतातिर सङ्केत गर्दैछु, त्यही कारणले गर्दा पाउँदैन। तर त्यो कोइरालाजी जो पुग्दै हुनुहुन्छ कति तपाईँले 6 पल्ट 7 पल्ट कता कता के अब उहाँहरूले नपाए कसले पाउने त? तर राज्य सत्तामा जो छ नि उनीहरूले आफ्नो सेवकहरूले फिट गर्ने हो नि त। राज्य सत्ता जो छ, राज्य सत्ता जसले चलाएको छ, कार्यकारी प्रमुख जो छ उसले त आफ्नो सेवकहरू खोज्छ नि त, जसले उसको सेवा गर्छ होइन। देशको सेवा गर्ने होइन, आफ्नो सेवा गर्ने, जनताको सेवा गर्ने, आफ्नो सेवा गर्ने, जनताले भनेको मान्ने होइन, आफूले भनेको मान्ने हनुमानहरू खोज्छ नि त होइन। यत्रो रामकाण्ड पनि त भएको छ देशमा, अनि रामहरूले के खोज्छ त तपाईँको? हनुमान न खोज्छ। अनि हनुमानहरू हनुमानहरूलाई फिट गर्ने हो नि त, जसले उनीहरूको दुनो सोझाइदिन्छ, आफ्नो पनि दुनो अनि रामको पनि दुनो, रामको पनि कुर्सी, रामको पनि सत्ता, रामको पनि बागडोरलाई सपोर्ट गर्ने हनुमानहरू त फिट गर्छ। कहाँ जनताको सेवा गर्ने साँच्चैको विज्ञ त कसले फिट गर्छ त? मलाई चाहिँ आश्चर्य पनि लाग्दैन यो देशमा, हास्यास्पद चाहिँ लाग्छ है। किनभने यस्तो खालको यो सरकारको मन्त्रीहरूको भनौँ न माथि बसेका मान्छेहरूको निर्णय सुन्दा कहिलेकाहीँ काउकुती चाहिँ लाग्छ, लाज चाहिँ लाग्छ मलाई। कहिलेकाहीँ मुख देखाउनै लाज लाग्छ आफैलाई, तर अस्वाभाविक चाहिँ लाग्दैन, अस्वाभाविक लाग्दैन। सबैको समस्याको सोल्युसन के हुन सक्छ? के हुन सक्छ भने तपाईँको अघि नै मैले भने नि शासन सत्तामा, राज्य सत्तामा सदियौँ वर्ष अगाडिदेखि जुन दर्शनले, जुन मनोविज्ञानले, जुन संस्कृतिले, जुन संस्कारले शासन गरिरहेछ नि त्यो ढल्नुपर्छ। त्यो ढल्नुपर्छ। त्यो ढल्नको लागि कुन माइकलाले सक्ला? त्यो ढल्नको लागि त यस्तो नि यी अहिले अब सङ्केतहरू के अरे सामान्य कुराहरू आइराखेको छ नि बिस्तारो। अब कुनै पनि भनौँ न भनिन्छ नि डढेरो लाग्नको लागि ठुलो आगो चाहिँदैन, सानो झिल्का काफी हुन्छ। यस्तै झिल्का झिल्काबाट सुरु हुन्छ, झिल्का झिल्का। जस्तो राज्य सत्ताको के अरे ऊ नेपालको चाहिँ राज्य सत्ताको इतिहास हेर्ने हो भने हामीले कल्पनै नगरेको के अरे राजतन्त्र फाल्यौँ नि, फालिनौँ। सुरुमै त कहाँ फाल्न सकिन्थ्यो भनेपछि यो पनि त्यसको पृष्ठभूमिमा के अरे आम जनताहरूको चाहिँ विद्रोहको चेतना विकास भयो। 10 वर्षीय जनयुद्ध भयो, 62-63 जनआन्दोलन भयो, त्यसको रापतापमा ढलेको नि त। के अरे 52 सालबाट सुरु भएको जनआन्दोलन जनयुद्ध 52 सालभन्दा अगाडि थियो त? थिएन नि त। कहीँ न कहीँबाट सुरु हुन्छ भनेपछि एक दिन यो पनि हुन्छ, तर समय लाग्छ। हुन्छ किनभने त्यसको सङ्केत देखिसकिएको छ। अब त्यसको सङ्केत देखिसकेको छ किनभने अहिलेको जनताहरू त्यति साह्रो त 46, 47, 36, 37, 2007 सालको जनताहरू होइन। त्यो त त्यसको सिनारी त तपाईँको त्यसको सङ्केत त सामाजिक सञ्जालबाट पनि देखिन्छ। सामाजिक सञ्जालले तपाईँको हलफ सडन क्रान्ति गर्ने त होइन, तुरुन्तै विद्रोह गरेर केही कुरा के अरे रिप्लेसमेन्ट गर्ने, त्यसलाई रूपान्तरण गर्ने त होइन। तर त्यहाँ मान्छेको चेतनाको झिल्को चाहिँ देखिन्छ नि त। अहिलेको जनताहरू धेरै अगाडि बढिसकेको देख्छु र मलाई लाग्छ हामीले सोचेको परिवर्तन सम्भव छ। हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष दाइलाई धन्यवाद दिन चाहन्छु। मैले केही सोध्नलाई छुट्याएको यो विषयमा छ भने प्लिज हजुरको आफ्नो प्रिय जाँदा अब मैले तत्कालै मैले सम्झेँ। अघि तपाईँले राष्ट्रिय झन्डाको विषयमा जुन कुरा उठाउनु हो, राष्ट्रिय झन्डाको विषयमा मैले 70 सालमै कविता लेखेका थिएँ। त्यो कविता फेरि पनि पोस्ट भएको छ अहिलेको चाहिँ सन्दर्भमा राम्रै हुन्छ भनेर फेरि पनि पोस्ट भएको छ। ठाउँ ठाउँमा पोस्ट भएको कवितामा केही हाम्रो पक्षका, हाम्रो विपक्षका होइन मान्छेहरूले कमेन्ट गरिरहेको छ। कमेन्टमा 1-2वटा मलाई अलिकति त्यो सम्बन्धीमा भन्नु। कति कमेन्टमा हाम्रो विचारको विपक्षी मान्छे हुन्छ नि। कुनै पनि आन्दोलन त तपाईँ सबैको त हुँदैन नि त। र म अक्सर भन्छु कविता पनि सबैको हुँदैन, सबैको लागि त कविता लेख्न गाह्रो हुन्छ, सकिँदैन। अनि आन्दोलन पनि सबैको लागि हुँदैन। पोस्ट भएकोमा केही कमेन्टहरू आएकोमा मैले के देखेँ भने कतिले के भनेका छन् भने यस्तो पनि कवि हुन्छ
राष्ट्रिय झण्डा जलाउनुपर्छ भनेर राष्ट्रिय झण्डा फेर्नुपर्छ भने नि कवि हुन्छ कवि होइन भन्ने खालको यो खालको प्रश्नहरू पनि आएको छ। उहाँहरूलाई के प्रश्न भने उहाँहरूको लागि अनुकूल लेखिन्जेलसम्म मात्रै कवि होइन, राष्ट्रिय झण्डाको बखान गरिन्जेलसम्म मात्रै कवि, राष्ट्रिय कविको वाहवाही गरेर उहाँलाई साष्टाङ्ग दण्डवत गरिन्जेलसम्म कवि, अनि त्यसपछि कवि नरहने त होइन होला। पक्कै पनि त्यो हजुरको कविता आज हाम्रो प्रिय दर्शकलाई छोटो अंशमा सुनाउन सकिन्छ? सुनाउन त सकिन्छ, तर यहाँ उमा मोबाइलमा लिएको छु के छ भने त्यस्तो खालको कमेन्टहरू आएको छ कि उहाँहरूको अनुकूलमा जो हाम्रो वैचारिक धारभन्दा विपक्षमा बस्छन् उहाँहरूको अनुकूलमा लेखिन्जेलसम्म मात्रै कवि हुने त होइन होला। र अर्को कुरो उहाँहरूले बनाएको कवि त होइन म त मेरो विचारले मेरो शिल्पले होइन मेरो कर्मले मेरो सङ्घर्षले बनेको कवि हो नि त म। कसैले कवि नमान्दैमा म कवि नहुने त होइन। पक्कै पनि प्लिज हाम्रो प्रिय दर्शकहरूलाई ल सन्दर्भ विषयमा प्रसङ्गवश अब यो राष्ट्रिय झण्डाको नै कुरा आयो। संयोगले अब कविता पनि ल्याउनु त ल्याएको छु होला मैले ल्याएको छु, म पढेर सुनाइदिन्छु नि त है। यो 2070-71 को कविता हो, जतिखेर संविधान बन्ने क्रममा थियो अघि पनि मैले भने, र सुदूरपश्चिमको अखण्ड आन्दोलन डरलाग्दो चर्किराखेको थियो। त्यो अखण्ड आन्दोलन जहाँ जहाँ अखण्ड आन्दोलन डरलाग्दो ढङ्गले अगाडि बढ्यो त्यहाँ त्यहाँ राष्ट्रिय झण्डा फहराउँथ्यो। यहीबाट पनि सङ्केत के हुन्छ भने राष्ट्रिय झण्डा सबैको होइन, यसैबाट पनि त्यही पेरिफेरीमा लेखेको झण्डाको विपर्यास यात्रा त्यागेर आफ्नो सनातन गद्दी राज्य हाँक्न निस्किएको कुनै मध्ययुगीन राजकुमार जस्तै अचानक निस्किएको छ यात्रामा एउटा त्रिकोण झण्डा। थाहा छैन कुन राज्य हाँक्नु छ झण्डालाई अथवा टेक्नु छ निरपेक्ष दुबोहरूको पहिचान, र निस्किएको छ यसरी निषेधको यात्रामा। घुमाउँदै चन्द्र सूर्यको सुदर्शन चक्र अटल सिंह इतिहासको गर्दनमा किन फहराइरहेछ गोर्खा दरबारको धङधङ्गी, काट्दै पहिचानको सयौं लाख टाउको किन उत्रिरहेछ धर्मयुद्धमा राष्ट्रिय झण्डा। कहाँ पुग्ला यो यसरी मान्छेको स्वायत्त हावामा काटेर मान्छेकै पखेटा, कहाँ पुग्ला 10 लाख दुबोहरूको गिडमाथि चलाएर विषयनगरचीकालीन तरबार, कहाँ पुग्ला 17.5 लाख कमैया ढाडमाथि उभिएर अखण्ड अञ्चल, र कहाँ पुग्ला तराईको तलुवामाथि टेकेर पहाडको बुढजुत्ता। मध्ययुगीन राजकुमार जस्तै जो मात्र एकतर्फी यात्राको लागि गर्छ यात्रा, के त्यही हो राष्ट्रिय झण्डा? झोसेर वंशज आगोको वृक्ष नानीहरूको खाली दिमागमा जो हुर्किरहेछ हरेक पुस्ता नानीहरूकै गिदी चाटेर, खै कहाँ छ त्यो चन्द्रवंशको स्थूल जरा नानीहरूको माटोमा, कहाँ छ सूर्यवंशको इतिहास नानीहरूको माटोको किताबमा, र किन उत्रिन्छ फेरि तिनीहरूकै विरुद्ध वंशावली लेखिएको 1 मिटर रङ्गीन कपडा, के त्यही हो राष्ट्रिय झण्डा? अखण्डताको हावा हम्किँदै जो उभिन्छ पर कुनै रातो चिज र फहराउँछ नानीहरूकै पहिचान विरुद्ध, के त्यही हो राष्ट्रिय झण्डा? ओ सुरक्षा निकाय, प्रशासन, अदालत र अखण्ड अञ्चलाधीशहरू, ठिक उल्टो यात्रामा छ यतिखेर राष्ट्रिय झण्डा, जो क्रमशः फर्किरहेको छ पृथ्वी राजमार्ग हुँदै गोर्खा दरबारको अतीततिर। कृपया रोक त्यहीँनिर झण्डालाई, कृपया रोक त्यहीँनिर झण्डालाई, र आसीन गराऊ त्यही सनातन गद्दीमा। नत्र छुट्टिनेछन् यति लामो अन्तरालपछि मान्छे र झण्डा, र उठ्नेछन् केही स्वाभाविक प्रश्नहरू कि रोकेर त्यही बिन्दुबाट विभेदको उल्टो यात्रा किन हुन सक्दैन राष्ट्रिय झण्डा जस्तो राष्ट्रिय झण्डा, किन विचाराधीन छ यतिखेर राष्ट्रिय झण्डा। धन्यवाद।
दामी कविता यति नै। यति मिठो यहाँको कविता अनि समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। यो महाकुलुङलाई पनि खास गरी स्पेसल अजय भाइलाई सम्झेर यो लकडाउनमा पनि मेरो केही 2-4 वटा कुराहरू तिता मिठा केही कुराहरू भयो होला। मान्छेलाई अघि पनि मैले भने सबै कुरा मेरो सबैलाई मन पर्दैन, राम्रो र नराम्रो हुन्छ। अघि नै मैले भने आन्दोलनको पनि पक्ष विपक्ष हुन्छ, कविताको पक्ष विपक्ष हुन्छ। सबैले अब जसलाई मेरो कुरा राम्रो लाग्यो उहाँहरूलाई पनि सुनिदिनु होला र नराम्रो लाग्दा पनि किन नराम्रो लाग्यो, यो मान्छेले किन नराम्रो नमिठो हाम्रो लागि बोल्दैछ, त्यसको कारण खोतल्दिनु होला, खोज्नु होला भन्ने अनुरोध गर्दै र महाकुलुङलाई फेरि पनि धन्यवाद दिँदै। थ्याङ्क यू सो मच। हस्, धन्यवाद। हजुर प्रिय दर्शकहरू, यहाँको बिचमा हामी वरिष्ठ कवि एवं साहित्यकार भूपाल राईज्यूसँग संवाद गऱ्यौँ। आजको संवाद समग्रमा यहाँलाई के कस्तो लाग्यो कृपया यहाँको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला। यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार क्यामेरा पर्सन सृजन श्रीसँगै बिदा हुन चाहन्छौँ। यहाँको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।